22 तब यहोशुले मानिसहरूलाई भने तिमीहरूले उहाँको सेवा गर्नलाई परमप्रभुलाई आफ्नो निम्ति रोजेका छौ भन्ने कुरामा तिमीहरू आफै आफ्नो विरोधमा साँची हौ भन्नुभयो। अनि हाम्रो पुर्खाहरूले के भन्यो अनि तिनीहरूले भने हामी साँची छौँ भन्यो। यसै प्रकारले अब हामी प्रभुको सब छोराछोरी प्रभुको साँची हौँ। यसै प्रकारले प्रभुको साँची बताउनलाई अब थोड़ा अब दुर्बल अनपढ शिक्षे इस प्रकारले अब पहिला प्रभु पाउन अगाडि हिन्दूमा जन्मिँदा मेरो सम्बत 1927 सालमा जन्मे। अनि अहिले 87 वर्ष पुग्छु। यस प्रकारले अब हिन्दू कुलमा जन्मे। अब पापै पाप गरिलिएका थिए। हाम्रो पुर्खाहरूले परमेश्वर भन्ने कुरै गरेन। हामीलाई त छाड्न के जान्नु। अनि यस बेला अनि 27 सालमा जन्मेर मेरो बाबुले 17 वर्षको उमेरमा बिहे गरिदिए। तर के हो अनि संसारमा 4 सालमा बिहे गरिदिए। 5 सालमै त्यो मेरो श्रीमती मरेको। अनि त्यहाँबाट फेरि मेरो आमाहरू 2 जना थियो। मेरो जन्म आमा 6 सालमा बित्यो। अनि फेरि 7 सालमा बाबुको छोरा 2 भाइ थिए। मेरो कान्छो भाइ 7 सालमा खस्यो। 7 सालमा मेरो बाजे 1918 सालमा जन्मेको 7 सालमा खस्यो। 3 वर्षमा 4 जना मर्यो। अनि निराश थियौँ। यस्तो शास्त्रहरू यस्तो सुनेको थिएन। अरूले भनौँ के शास्त्रहरू सुनाउँछ। अन्त बस्दा अब पछि अहिले मेरो छोरो पालसिंहको आमा 9 सालमा बिहे गर्यो। माघी बिहे गर्यो। अन्त उसँग पनि 9 सालमा बिहे गर्यो। 24 सालमा बित्यो। अनि यसै गरी 2 जना नानीहरू अहिले छोरा 2 जना नानीहरू लिएर बस्यौँ। पालसिंह 7 वर्ष पुगेको थियो। उसको दिदी 14 सालको, पालसिंह 17 सालको। अन्त त्यसरी बस्यौँ। बस्दा पछि 36 साल सुसमाचार अलिकति सुनेको त 35 सालमै। तर केही पनि याद भएन। अनि मेरो गाउँको एउटा माउली थियो अलिकति पढ्ने। अनि एउटा सानो पर्चा पाएर ल्यायो, मलाई देखायो। भने यो यस्तो यो यीशु मसीह मरेर उठ्यो अरे, यो क्रुसमा टाँग्यो भनेर देखायो। क्रुसमा टाँगेको फोटो र यो त्यसमा बाटो सत्य जीवनमै हुँ भनेर भनेको थियो। अन्त त पनि लुकाइराखेँ। अन्त अनि 36 साल लाग्यो। 36 साल लागेपछि एकजना अहिले मेरो सम्झी भएको छ, इन्डिया लौरे, इन्डिया गएर विश्वास गरेर आयो। अन्त त्यो देखाएँ, हो काका यो यीशु मसीह मरेर उठ्यो। अनि हाम्रो मुक्तिदाता उहाँ हुनुहुन्छ, अब फेरि आउनुहुन्छ भनेर सुनायो। तर थाहा नै केही पनि बुझिनँ र पनि सुनायो। अब यसरी परमेश्वर आउनुहुन्छ भनेर
भन्ने बुझेर रहर लाग्यो। अनि पछि विश्वास गरेपछि 36 सालमा म अनपढ, अन्त यो महिना भनेर सम्झना पनि भएन। मङ्सिर महिना थियो, अनि यो दिन भनेर थाहा भएन, अनपढ थिएँ, लेखेर राखिएन। अन्त त्यहाँबाट विश्वास गरेदेखि खेद निन्दा आयो। केही पनि बुझ्नु छैन। खेद निन्दा आउँदा प्रार्थना गर्ने दिने पनि छैन, सम्झाउने बुझाउने पनि छैन। सबै लिम्बू गाउँ, एकहरे लाटा गाउँ, अन्त उठ्दै आउँछ 20-25 र हुल आउँछ। अन्त त्यसै तैपनि सम्झाउँदै बुझाउँदै पठायौँ। अन्त बस्दा मत्ती 24 को 12 पद त्यहाँ भनेको छ, परमेश्वरको विरोध त आफ्नो घरभित्र हुन्छ भनेको थियो। अन्त आफ्नै मेरो भाइ प्रभावको छोरा मुख्य उठ्यो, अनि खेद हुन्छ, मान्छे उठाउँदै ल्याउँछ, मास्टरहरू ल्याउँछ, आपिसको सचिवहरू ल्याउँछ, मलाई सम्झाउँछ। तर मैले बताएन, म यो चाहिँ तिमीहरूको लागि होइन, मेरो लागि हो, आफ्नो आत्माको परमेश्वर हो, मैले छोड्ने काम छैन, मलाई माफ दिनुहोस् भनेर यसो मनायौँ। जान्छ, फेरि सल्लाह गरेर आउँछ। त्यसै गर्दा सम्म 38 सालमा त्यसै गर्दै 40 सालमा बक्सिसमा हालेँ। अन्त त्यहाँबाट अलिक साह्रो भयो। अन्त 40 सालमा सबै मास्टरहरू भेलाएर आज यसलाई छोड्नु लाउँ, छोड्दैन भने कुट है भन्ने यसको सल्लाह रहेछ। 20-25 नाहुल छ। अन्त बस्यौँ, सम्झायो, मास्टरहरूले सम्झायो, जति सम्झाए पनि होइन, यो त मेरो आत्माको परमेश्वर, मैले छोड्ने काम केही छैन, यो आत्माको विश्वास हो भन्नु। अनि त्यस बेला जति सम्झायो, तर नमान्दा 2 जना केटाहरू मेरो भाइ आफ्नो दाजुभाइहरू उठेर कुटिहाल्यो, लत्ताले हान्यो। अरू साथी मेरो पक्ष नभए त साह्रो पार्ने थियो, तर केटाहरू थियो, उनीहरूले जगायो। अनि त्यहाँबाट फेरि त्यस बेला अनि भरे त कथन थापिदिएँ, लु काट्नुहोस्, म छोड्दिनँ, काट्नुहोस् भन्दा एउटा मास्टर आत्तियो, होइन लु काट्नु त हुँदैन, मार्नु पनि हुँदैन, एउटा उपाय गरौँ भन। कसो गरौँ भन। लु हिन्दू धर्म छोड्छु भनेर सैसाप लाउनु भन्यो। ल हुन्छ लु, अब केही नजान्ने उनीहरू पनि। अन्त म पनि यीशु मसीहको राम्रो मेरो लिएर सम्झाउनु जान्दिनँ। उनीहरूले पनि के हो, किन विश्वास गर्यो, यो इन्डियाको हो, इजरायलको हो भन्छ, त्यति हो। उनीहरूले पनि कानुनमा पक्राउनु सक्दैन, कानुन त ल्याउनु सक्दैन। अन्त गर्दा यसो सोचेँ, लु हिन्दू धर्म त छोड्नुको लागि मैले विश्वास गरेको हो, लो तर त्यसमा के हो, सैसाप राख्नुपर्छ, हिन्दू धर्म छोड्छु भनेर भन्यो। फेरि मैले भने होइन, मैले सैसाप राख्दा तपाईँहरूको के हुन्छ, के फाइदा छ, पेन्सिङ पाक्छ भने। त्यसमा पनि उफ्रिन्छ, कराउँछ। अन्त भरे त लो मैले हिन्दू धर्म छोड्नुको लागि विश्वास गरेको हो, यसमा त सैसाप राख्दा इन्कार हुँदैन भनेर कागज लेख्यो। अनि सैसाप राख्यो। हिन्दू धर्म आजदेखि टेकबहादुरले छोड्यो है भन्यो। अन्त
अबदेखि उसको परमेश्वरले मान्ने हिन्दू धर्म छोड्यो भनेर गाउँभरि सुनाउँदै गयो। अन्त त्यहाँदेखि अलिक साह्रो लु यसले हिन्दू धर्म पनि छोड्यो, लिम्बूहरूको पूजा रकम पनि रोक्यो, अब के गरौँ भन्ने पुग्यो। अब यसले कि पहिरा निकालौँ कि मारौँ भन्नेमा सल्लाह हो। त्यो हल्ला सुनेर मेरो पक्षहरूले लु यसपालि त रोक्न सकिँदैन, कुनै समयमा आएर खेत छ कुट छ भने गराउँदै भाग्नु है भने यसो भनेको थियो। अन्त भादौ 17 गतेमा 40 साल भादौ 17 गतेको दिन आइतबारको दिन आएर सानो फिता सिम ताँटी घर बनाएको थियो खोलमा, आएर सबै भत्कायो, अन्न पानी मकै सब भादौका दिन। अनि केराहरू थियो, कागजीको बगैँचा धेरै रोपेको थिएँ, सबै फाड्यो। अनि 2टा सुँगुर काटेर आगो लगाउँदै थियो। त्यस बेला बाख्राकोटबाट म आएँ, 4 बजे हुँदैछ। अन्त त्यस बेला 4 जनाले घरको छेउछेउमा टुक्रुक बसेको थियो, खोचा लिएर बसेको थियो 4 जना। अनि आएँ, अन्त एटै बहादुर आज तपाईँको ज्यान राख्नु यहाँ आएको हुँ भन्यो एकजनाले, मभन्दा अलि सेठो। अन्त लो काम त सकिएछ, मलाई पे के नगर, म पनि केही गर्दिनँ भने। त्यसो हुँदाखेरि कसरी भन्यो, 4 जनाले खोचल हिर्कायो, तर प्रभुले कसरी मलाई लुकायो लागेन। कति बेला उफ्रे, प्रभुले लुकायो। अन्त गएँ, अन्त त्यो सुँगुर काटेर आगो लगाएर खुर्काउँदै 2 जना केटा, म पुग्दा खुकुरी लिएर यसो आज त के हुन्छ भने आयो। अनि म कुदेँ, कसैले काट भन्यो, कसैले लिम्बू भाषामा चेप्ते भन्यो। अन्त कुदेँ, अब 30-40 जना छ। अन्त कुदेर मेरो बाबु आमाहरू कता जङ्गलमा लुकाइराखेको रहेछ। अन्त पालसिंह यहाँ टेकबहादुर भागले 1-1.5 वर्ष यहाँ बोलाएर यहाँ आएको थियो। अन्त कुदेर त्यस बेला रात 5 बजे भइगयो कुद्दा। अब त्यहाँ भादौको दिन धेरै कोदो रोप्ने खेतलाहरू थियो। लो आज साह्रो छ भाइ बाजे, लो सङ्गलमा बस्छ भन्नु। हामीले सङ्गलमा बसेँ। सङ्गलमा बसेर घरमा त अब उनीहरू मात्रै घर रुङ्ने सम्हाल्ने त 2-4 भाइ मेरो पक्षको छ। अन्त गएँ पारी ओराङ्गीमा, मेरो माउली पनि उतै, छोरी ज्वाइँ पनि उतै। अन्त पर पुगेर लो यस्तो हो भनेर उतै बास फसेँ नाङ्गै। अनि अन्त उतै बास फसेर बिहान सरजमिनमा मौरीहरू लिएर आएँ, सरजमिन गरिवरी अनि मुद्दा लाउन आएँ यता यहाँ थरारमै आएँ। अन्त त्यस बेला केही पनि जान्दिनँ। अनि माली अफसर पुलिस भन्ने जानिएकै थिएन, कसरी बोलाउने पुलिस अनि कर्मचारीहरू कसरी बोलाउनु पर्ने थाहा नै छैन। अन्त मुद्दा लगाएँ। अब वारिसको फोहोरमा पहिले जानिएन, अनि मुद्दा चल्यो। मुद्दा चल्दा हुँदै फेरि पाइबल किनेर पेस गर्यो थानामा, बेलबारी पेस गर्यो। अन्त पुलिसहरू आयो, 3 भाइ घर जाँच्नुको लागि। त पञ्चायती व्यवस्थामा उनीहरूले पैसा खुवायो, ल्याउनु त मेरो विपक्षले 11 जना ल्यायो, मलाई पनि ल्यायो, म एक्लै। अन्त पैसा खुवायो, अन्त मलाई पुत्रुङमा लाग्यो। उनीहरू लागेन, मलाई
तुरुङमा लायो। अन्त तुरुङमा बसेँ। अनि पुलिस आयो। अनि पुलिसहरू आयो। एउटा मगर अम्बरले तुरुङमा लायो। उनीहरू सायाले ड्युटी दिएको रहेछ, तिमीले तुरुङमा लाउनु, तिमीले कुट्नु है भनेर। टम्बर भन्यो, हजुर तेरो ड्युटीमा जाऊ है भन्यो। यस्ता थरमा मान्ने तुरुङमा लायो। तुरुङ देखेकै थिएन। अनि भोरे बस्दा बस्दा टम्बर सबसे केटो आएर खुट है भनेको रहेछ। टम्बर भन्यो, हजुर तिम्रो ड्युटीमा जाऊ है। आयो आयो अन्त आयो। थर्मा मान्ने तिमी हो? मै हुँ। यो पैबल तिम्रो हो मेरो हो? यस्ता थर्मा मान्ने सो फाटाहरू सो टाका कुट्ने काँडावालाहरू ठुल्ठुलो पैसा पस्नुको लागि फाटाहरू फाटा ल्याएर ट्याग ट्याग कुट्न थाल्यो। तँलाई मार्छु भन्यो, मार्नुहोस् भने। अनि त्यस बेला सोचेँ लुक्का 12 थाइको 4 पथमा तिनीहरूसँग नडराऊ, आत्मा मार्नेसँग नडराऊ, आत्मा र शरीर दुवै नरकमा लाउनेसँग डराऊ भनेर त्यो वचन सम्झना आयो। फेरि प्रकाश 2 अध्यायको 10 पदमा प्राण गएसम्म विश्वासी रहो। अहिले बिताउनु भयो, प्राण गएसम्म विश्वासी रहो भनेर यो वचनहरू याद आयो। यसले मेरो शरीर त मार्छ अरे, मेरो आत्मा केही गर्न सक्दैन भन्ने सम्झना आयो त्यो वचनले। अनि कुट्यो त्यसरी मामुली 1 घन्टासम्म कुट्यो। अनि भरे त अरूले सिकाउँछ, तिमी कस्तो कुरा छोड्छु भनेर जाऊ न, हेर यस्तै छोड्दै गयो। पैबलहरू थाक राखेको थियो खसाको। अन्त छोड्यो अनि बस्यो। अनि बिहान असैले निकाल्यो, सोध्यो कानुन लिएर। टेकबहादुर कानुन यस्तो छ, 1000देखि 3000, 1 वर्षदेखि 3 वर्ष लेखिएको छ भनेर देखायो। अनि मैले भने सर यो चाहिँ हो, मलाई पनि थाहा छ, तर यो प्रचार गर्नेको हो, यो प्रचार मैले प्रचार गरेको हो छ भने मेरो विपक्ष झै छ, सरजमिन हुन सकोस् भने। अन्त अलि कानुन मिल्दै भरे हेर्छु भन्यो। अनि त्यस बेला प्रभुले एउटा काम गर्यो। मलाई एक लौरे राई यो बेलबारीको उपपञ्च आयो, हो यिनीहरू के हो भन्यो। अनि त्यो असैले यो यसले थर्मा मान्यो, सम्झाउँदा मानेन, अन्त कुट्यो, लुट्यो, खायो भन्यो। अन्त विश्वासीले पैसा तिर्छ, छोडिदियो। विश्वासले मारे पनि पैसा तिर्दैन भन्यो। कानुन अलि मिल्दैन नि भन्यो। अनि कानुन नमिलेर के गर्छ? विश्वासी थुनेर कुटेर पिटेर मारेर के गर्छ? पैसा तिर्दैन भन्यो। अन्त बसेँ। अनि 2 दिन पुगेर 2 दिन पुगेपछि अझ पैसा तिर्छ भने उनीहरूको आशा रहेछ। अनि एक पैसा पनि तिरिनँ। एउटा विश्वकर्मा पुलिस आयो, आज यसलाई म पेल्छु भन्यो। पेल्नुहोस् भने। अन्त असैले ठिक हजुर, अब तिमी के गर्छ? म तपाईँहरूको हातमा छु, तुरुङमा छु, म के गर्छु? तपाईँ कहाँ राख्नुहुन्छ? यहाँ किन राख्नुहुन्छ? जेलमा राख्नुहोस्, उस्तैबाट मेरो मुद्दा याद गर्छु भन्यो। अन्त त्यतिकै गर्दा भरै यहाँ धरानमा मेरो भतिजु थियो, उहाँ लिन आयो। पैसा 4 आना
तिरिनँ। अनि मुद्दा अदालतमा नपरेको भए अलिक साह्रो पार्ने थियो, तर मुद्दा अदालतमा परिसकेको थियो। विपक्षीहरूले पैसा खुवाउँदै, हकिमहरू पैसा खुवाउँदै उनीहरू 11 जना पछि त अनि छोड्यो। म आफ्नो मुद्दा आफैले थाहे। अनि सेवकाले त्यसरी यो यसरी सतर्क आए। अन्त 41 सालको कुरो थियो। अनि मुद्दा अदालतमा परेको कारणले अलिक ठुलो लामो भयो। 42 सालतिर मात्रै फैसला भयो। अनि पिखो लगाएको। अनि पिखो लगाउनु पनि त्यस बेला म त केही नजान्ने। अरूले भन्यो पिखो धेरै लगाउनु पर्छ भन्यो, तर विशाल धेरै छुट्टा भन्नु हुँदैन भने। अन्त 10,000 मात्रै, 10,000 उनीहरूले बुझाउनु पर्यो। अनि त्यसरी मुद्दा लामो भयो। अनि 42 सालमा स्वतन्त्र पनि भयो। अनि अहिले 42 साल। अनि त्यहाँबाट यहाँ टेकबहादुरलाई एकछिन बोलायो। ऊ चाहिँ लड्यो। अनि अलापात्र भयौँ हामी सबै। धरान याम, विजय, त्यहाँ पर्णवास, त्यहाँ धरानको एचपी हसवारहरू चाहिँ सेवा गर्दैथ्यो गिराईमा। म चाहिँ त्यहाँ छोडेर माथि गइकन यहाँ तुलबहादुर दाहाललाई सुन्यौँ। धरानमा एकजना मेजर विश्वासी छ अरे भनेर सुन्यौँ। अन्त अहिले मेरो सम्झि भएको छ। उसलाई भन्यौँ, लु त्यस बेला मेरो काका भतिज साइनो थियो। लु कान्छा लु जानु धरानमा यसो जानु खोज्नु भनेर आयो। आएर भेटेर आयो। लु काका भेटे, मेजर छ, उसको घरमा सेवा हुन्छ, मेच पनि त्यहाँ राखेको रहेछ भनेर पछि आए। केटाहरू लिएर आए। अनि बाइबल पनि लगे। बाइबल त्यो लुटपिट त थियो, 3वटा लिएको थिएँ। एउटा काटिहाल्यो। अनि 2टा अर्को केटाले त्यो लुटपिट गर्दा पक्सा पहरामा लगाएको थियो, पहरामा लुकायो। अनि यसरी खेदमा परे। अन्त त्यहाँबाट 48 सालमा यहाँ आएर सल्लाह मागेर दाजुले एल्तैमा सल्लाह मागिदियो। एल्तैका महान्यासले सिकायो। पहिले हाम्रो सास फुसको लागि कायस पठायो। त्यसपछि केन्टकको एमटी भन्ने पुरो ताँत राउने आयो। अनि सबले सास फुस गर्यो। सास फुस गरेपछि लो सानो छुप्रा यसो टाँटी साटीको घर बनाउनु, बाटो अब खोला छ, मेच राखिदिन्छौँ भन्यो दाजुले। अन्त त्यो बनायौँ। सबै नजान्ने त सानो छुप्रा बनाएको। 48 सालमा सुरु गऱ्यो त 49 लाग्यो पैसाकमा चाहिँ। पैसाकमा सकेर यहाँ आएर लो दाजु सक्यो भनेर फेरि चिठी पठायो। त्यस बेला फर्म छैन। चिठी पठाएर मेच राख्नु। टेन्टुप आयो। यहाँबाट गङ्गा प्रसाद आयो। अहिले यसरी भयो। अहिले त्यहाँ एसेन्सभरि खडा भएर त्यहाँ अब सेवा गर्दै आएको छु। अनि प्रभुले यहाँसम्म सहायता गर्नुभएको छ, यसको लागि प्रभुलाई धन्यवाद छ। अनि यसरी नै अब अरू कुरो त थुप्रो छ। अनि यसरी नै अब सेवा गर्दैछौँ। अब सबै अनपढ ठाउँ छ, कुना ठाउँ छ। तर समय आयो यसो सानो ट्याक्सीहरू अहिले पुग्छ माथि मन्लीमै पुग्छ। अहिले तल बसेको छौँ, तल पनि पुग्छ ट्याक्सीहरू, तल घरमै पुग्छ। आजभोलि त केही दुःख छैन, भोग्नु परेन।
अगाडि यहाँ ताराबाट कति दुःख गर्यो, यो चिसङ खोला छ, तारेर आउनु पर्ने, खोला दुःख गर्यो। पहिला यहाँ भतिजु गङ्गा, अनि पछाडि मकर भाइ, अनि जवानहरूमा धेरै पारसिंहले दुःख गर्यो। त्यहाँबाट अहिले बिरेन अरू नानीहरू पनि आउँछ। अनि माथि इमानुएल 4 महिना माथि बस्यो, खोलामा हिँडेरै लिएर त्यहाँ पनि तार्नुपर्ने, त्यहाँ तार्नु, त्यसरी दुःख गरिदियो। अहिले सानो गाडी पुग्छ। यस प्रकारले अब यो कुरो मैले वचनमा त्यही लुक्काबारको 4 पद, प्रकाश 2 को 10 पदलाई निरूप गरेँ। अहिले मेरो शरीरमा छ, आत्मा त केही गरेर छैन। अनि अर्को प्रकाशमा भन्यो, प्राण गएसम्म विश्वासी रह भन्नुभयो। यसै प्रकारले यो कुरो अब म अनपढ शिक्षा भएकोले वचनहरू पनि प्रभुको वचन पनि अब कोट गर्न सक्दैन, अनपढ हुँ। यस प्रकारले पढ्दा यतिसम्म बाइबल हेर्ने भयौँ। यस प्रकारले अब वचन अब अघि पढेको पाठमा अलिकति यो पहिलो तिमोथी 4:9 यो विश्वासयोग्य हर प्रकारको ग्रहण योग्य वचन हो, किनकि यसैका लागि हामी विश्राम गर्दछौँ र निन्दा सहन्छौँ। किनभने हामी जिउँदो परमेश्वरमाथि अनि भरोसा राख्दछौँ, जो सबै मानिसहरूका मुक्तिदाता हुनुहुन्छ, विशेष गरी विश्वास गर्नेहरूका। यसै प्रकारले अब हामी सबै प्रभुको लागि निन्दा, खेदो, निन्दा सब सहन्छौँ। अनि सबै सहन्छौँ। यसै प्रकारले सबै कुरो हामीले सहनुपर्छ। त्यसो कारणले मैले भन्यो गाउँघरले त्यसरी आउँदाखेरि होइन, कसैले त्यही मास्टरले अहिले छँदैछ, काका तपाईँहरूले कुट्नु हुँदैन, कुट्नु नि, काट्नु नि भन्यो। तर हाम्रो हात चाहिँ प्रभुले रोकेकै रहेछ, सहेरै चित्नु पर्ने थियो, परमेश्वरले चाचेको रहेछ। आज भोलि मात्रै सम्झन्छु, चाचेको रहेछ। मभन्दा सानो सानो केटाहरू पनि छ, तर उनीहरू 20-25 नहुल कुटुङ भने सबै लाग्ने, मन त अलिअलि आयो। त्यस बेला विश्वासमा कमजोर यस्तो हुन्छ पनि थाहा छैन। अनि अहिले पो तिम्रो प्रभुलाई प्रेम गर, फोकाउँछ भने पिउन देऊ, खाना देऊ, तिर्खाउँछ पानी देऊ भनेर भन्छ। पछि मात्रै यो अलि थाहा भयो। शिवकाले सहेरै अन्त मानिसले धेरैले भन्यो तिमीहरूले कुट्नु नि हौ भन्छ, तर हाम्रो हात परमेश्वरले नै रोक्यो। अनि शिवकाले यसरी अनि यसरी हामीले सहनै पर्यो, सहँदै आउनु पर्यो भने निन्दा हुँदा
हामी सहन्छौँ यस प्रकारले खेद्नु अनि खेद हो भने त सङ्कटमा इति रह भनेर परमेश्वरले भन्नुहुन्छ यस प्रकारले यो कुरो अनि अब यहाँ छोटो 11 मा यिनै कुराको आज्ञा देऊ र सिकाऊ कुनै मानिसले पनि तिम्रो जवानीलाई दोषो ठान्न नपाओस् भनेर तर वचनमा चालचलनमा प्रेममा आत्मामा विश्वासमा दृढतामा शुद्धतामा तिमीहरू विश्वासी का लागि नमन भन भनेर यहाँ भन्छ सबै कुरो सही कुरा त्यस कारणले हामीले सहेर जितेको यस प्रकारले अब यहाँ तारामा तुलबहादुर दाजुले पहिला दुःख गर्यो जित्यो अनि तपाईहरू आजभोलि आसानै सेवा गर्न पाउँछ अनि खेद निन्दा छैन हाम्रो पालामा लुकी हामी सेवा गर्नुपर्ने कालिम्पोङ जाँदा पाइबलहरू नानीहरूलाई पकाउनु पर्ने आउँदा पनि नानीहरूको छोलामा लाएर आउनु पर्ने त्यसै गर्दा पनि खेपमा याम भाइसँग गएको थियौँ हिन्दी बाइबल किनेर ल्याएको खसाइदियो अघि भेटायो तर अब उलाउरे अनि के मिलाएर भरे र मिलाएर पनि 300 भारू गयो र ल्यायो त्यसरी अगाडि यसरी हामी आजभोलि त सजिलो त्यहाँ काकाभित्र पक्र पनि हुँदैन अनि पुलिसहरू रमाउँछ हामी जाँदा चिनिहाल्छ कालिम्पोङमा भन्छ यस प्रकारले आजभोलि सजिलो अब दाजुभाइ नानी छोरीहरू यसै प्रकारले हिजो पनि भनौँ एकदिन 3-4 जना केटीहरू विश्वासीहरू थियो अरे केटाहरू कुण्डाहरूसँग भेट्यो बहिनी हामी विश्वासी हौँ तकारमा जाउँ खाउँ पिउँ जाउँ भनेर केटीहरू अजान गयो र एकान्त ठाउँमा लगेर त हामी कुण्डा हौँ भनौँ कुण्डा हौँ एउटा गर्भवती नानी थियो अरे तिमी गर्भ छ तिमी फर्क नानी भन्दा म फर्कन्दिनँ गर्भको फल केही चिज होइन म पनि मर्छु साह्रै मार्यो अरे अनि सेपकाले उहिलेको खेतनिन्दा त्यस्तो छ आजभोलि पनि नजानेको किसिममा खेतनिन्दा आउँछ अब सेपकाले यो कुरो अब यसै प्रकारले पति यूहन्ना 4 अध्यायमा यहाँ भन्छ प्रिय हो हरेक आत्मालाई विश्वास नगर तर आत्माहरू चाहिँ परमेश्वरबाटका हुन् कि होइनन् भनी तिमीहरूले साँचेर हेर किनकि अनेकौँ छुट्टा अगमवक्ताहरू संसारमा निस्किआएको छ यसैबाट तिमीहरूले संसारका आत्माहरूलाई चिन भन्नुभयो सेवकाले अब विश्वासीहरू अहिले कस्ता कस्ता किसिमकोहरू आउँछ सेवकाले यो कुरो अनि
माथि मनले खडा भइकन एकजना कालिम्पोङको केटा आयो। म प्रभुको दास हुँ भन्यो। 16मा ट्याक्सहरू पर्चाहरू होला, तर कालिम्पोङबाट आए भन्यो। कालिम्पोङको पुर्खाहरू सबै बताइदिए। लु थाहा छैन भन्यो। कालिम्पोङ सबै पुर्खाहरू कालिम्पोङका दासहरू सबै त्यो भोल्न चिन्छौ लु थाहा छैन भन्यो। अनि त्यहाँबाट बुझेँ। अन्त उसले त्यो पर्चा उस बेला पनि बाँडेन दिएन पनि। वचन दिनु लागेको त वचन आउँदैन भन्यो। अनि गयो, खानापिना दिउँ गयो। अनि त्यस्ताहरू आउँछ। अनि सेवकाले अब त्यस्ताहरूले प्रभुको लागि होइन, आफ्नो पेटको लागि चाकरी गर्छ भनेर वचनमा भन्छ। यस प्रकारले यो कुरोमा हामी सचेत रहौँ। अनि अब एउटा त्यसरी नै 2:17मा एउटा अब मनली प्राचीनहरूको हामीले आदर गर्नुपर्ने। तिमोथी पहिलो तिमोथी 2:17 पद। 17 पदमा यो पाँचको 17 अब यो एउटा जुन प्राचीनहरूले राम्ररी शासन गर्दछ उनीहरू 2 गुणा आदर योग्य मानिउन्। विशेष गरी उनीहरू जसले वचन र शिक्षामा परिश्रम गर्दछ, किनकि पवित्र शास्त्रले भन्दछ तिमीले तय गर्ने गोरुलाई महला नलगाउनु अनि भन्छ। अनि सेवकाले मजदुर आफ्नो सेलाको योग्य हुन्छ भन्नुभयो। अनि 2-3 साक्षी नभएसम्म प्राचीनको विरोधमा लगाएको कुनै पनि दोष स्वीकार नगर भन्नुहुन्छ। यस प्रकारले पाप गर्नेहरूलाई सबैका सामु हप्काऊ र अनि
डराउनुहुनेछ भन्नुभयो शेर्पाले। यो कुरो अब मेरो जीवन कहीँ यति नै। अब पछन् अब मैले पछन् अनपढ भएकाले ठोक्केर तपाईँहरूले सुनाउनु सकिनँ। अनि माफ दिनुहोस्, प्रभुले माफ दिनुहोस्। उदाहरणमा भुल कति गरे तापनि क्षमा दिनुहोस्। आज यति नै मेरो गवाई वचन। थुप्रै नयाँ भिडियो हेर्नको लागि कृपया नेपाली क्रिस्चियन फ्यामिली च्यानललाई सब्स्क्राइब गरिदिनुहोस्। साथै नोटिफिकेसन प्राप्त गर्नको लागि छेउमा रहेको बेल आइकनलाई थिच्नुहोस्।